This program is sponsored by Ajod Insurance. Harik Kadam Ko Sahyatri. नमस्कार कार्यक्रम बुल्स एन्ड बियर्स मा स्वागत छ म प्रमिला खतिवडा कार्यक्रम बुल्स एन्ड बियर्स मा आजको यो श्रृंखलामा भने हामी यहाँलाई साप्ताहिक शेयर बजारको गतिविधि विस्तृत रूपमा जानकारी गराउँछौ अर्थात कुन दिन शेयर बजार परिसूचक नेप्से समग्रमा कस्तो रहे त भन्ने विषयमा यहाँलाई विस्तृत रूपमा जानकारी गराउँछौ दर्शकवृन्द कार्यक्रमको शुरूआतमा शुरू गरौं यो साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से समग्रमा कस्तो रहे त भन्ने विषयवस्तुबाट आइतबार साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा सामान्य अंकले बढेर बन्द भएको थियो गत साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक 3,079.83 बिन्दुमा बन्द भएको थियो भने यो साताको पहिलो दिन आइतबार भने 1.25 अंकले बढेर 3,081.05 बिन्दुमा बन्द भएको थियो यसैगरी नेप्से परिसूचक सँगै सेन्सेटिभ इन्डेक्समा पनि 1.24 अंकले वृद्धि भएको थियो यसैगरी फ्लोट इन्डेक्समा पनि आइतबार 0.03 अंक र सेन्सेटिभ फ्लोट इन्डेक्समा पनि 0.38 अंकले बन्द भएको थियो आइतबार 226 कम्पनीहरूको कारोबार भएको थियो 12 अर्ब 10 करोड 38 लाख रुपियाँ बराबरको 3 करोड 3 लाख 42 हजार किता शेयरहरूको खरिद बिक्री भएको थियो भने आइतबार नेप्से सामान्य अंकले बढे पनि 6 कम्पनीको शेयर भने 10% अर्थात सकारात्मक सर्किट ब्रेक लागेको अवस्था रहेको थियो आइतबार सिनर्जी पावर डेभलपमेन्ट कम्पनी कालिका पावर यसैगरी युनिभर्सल पावर ग्रीन लाइफ यसैगरी ग्रीन लाइफ हाइड्रो घलेम्दी हाइड्रो पावर लिमिटेड र जीवन विकास लघुवित्तको शेयर मूल्य 10% भन्दा बढीले वृद्धि भएको थियो यसैगरी अन्य 9 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको थियो आइतबारको कारोबारमा आएको लक्ष्मी इक्विटी फण्डको इकाइ मूल्य यस दिन सर्वाधिक 6.98% घटेको थियो भने चन्द्रागिरी हिल्स नारायणी डेभलपमेन्ट ब्याङ्क कुमारी इक्विटी फण्ड यसैगरी प्रभु इन्सुरेन्स एनआईबी समृद्धि फण्ड दुईको मूल्य पनि यस दिन आइतबारको कारोबारमा 3% भन्दा बढीले घटेको थियो साताको पहिलो दिन आइतबारको कारोबारमा आएका 13 उपसमूहमध्ये 6 उपसमूहको परिसूचकमा वृद्धि भएको थियो भने बाँकी रहेको 7 समूहको परिसूचक घटेको थियो आइतबार जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.49% वृद्धि भएको थियो भने व्यापार समूहको परिसूचक 1.73% र यसैगरी लगानीको 1.61% र लघुवित्तको 1.17% वृद्धि भएको थियो यसैगरी होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 2.32% घटेको थियो भने अन्य उपसमूहको परिसूचक 1.43% यसैगरी वित्त उपसमूहको 1.18% जीवन बिमाको 1.15% यसैगरी निर्जीवन बिमा समूहको परिसूचक पनि 1.14% घटेको थियो आइतबारको कारोबार रकमका आधारमा सबैभन्दा धेरै नेशनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको थियो सो कम्पनीको आइतबारको कारोबारमा 36 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो भने युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको 34 करोड भन्दा बढीको शेयर कारोबार भएको थियो दर्शकवृन्द अब पनि हामी यहाँलाई यो साताको पहिलो दिन आइतबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री प्रस्तुत गर्दछौं
थियो यो साताको पहिलो दिन आइतबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री रहेको थियो अब पनि हामी यहाँलाई साताको दोस्रो दिन सोमबारको शेयर बजार परिसूचक नेप्सेको विषयमा जानकारी गराउँछौं साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्सेमा सामान्य अंकले वृद्धि भएको थियो अघिल्लो दिनको तुलनामा सामान्य अंक मात्र बढेर बन्द हुँदाखेरि नेप्से परिसूचक सोमबारको कारोबारमा 3100 सम्म बिन्दुसम्म पुगेको नेप्से अन्तिम समयमा भने सामान्य अंकले मात्र बढेर बन्द भएको छ सोमबार नेप्से परिसूचक 4.06 अंकले वृद्धि भएर 3085.05 बिन्दुमा बन्द भएको छ त्यसैगरी सेन्सेटिभ इन्डेक्समा पनि 0.3 अंकको वृद्धि यसैगरी फ्लोट इन्डेक्समा 0.23 अंकले वृद्धि भएको थियो भने सेन्सेटिभ फ्लोट इन्डेक्समा पनि 0.18 अंकले वृद्धि भएको थियो सोमबारको कारोबारमा 226 कम्पनीहरूको कारोबार भएको थियो 1,05,000 पटकको कारोबारमा 10,98,35,79,000 रुपियाँ बराबरको कारोबार भएको थियो भने सेयरहरूको भने 2,18,94,000 कित्ता सेयरहरूको खरिद बिक्री भएको थियो यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो जसमा ग्रामीण विकास लघुवित्त र घलेन्दी हाइड्रो पावर रहेका थिए यी दुवै कम्पनीको सेयर मूल्य यस दिन 10% बढेको थियो अर्थात् सकारात्मक सर्किट लागेको थियो सोमबार युनिभर्सल पावर कम्पनी यसैगरी आँखु खोला जलविद्युत कम्पनी र फर्स्ट माइक्रो फाइनान्सको सेयर मूल्य 8% भन्दा बढीले वृद्धि भएको थियो कारोबारमा आएका माउन्टेन इनर्जी र नेपाल हाइड्रोको सेयर मूल्य सोमबारको कारोबारमा 5% भन्दा बढीले वृद्धि भएको थियो भने 13 उपसमूहमध्ये सोमबार 5 उपसमूहको परिसूचकमा उकालो लागेको थियो भने बाँकी रहेको 8 समूहको परिसूचकमा ओह्रालो लागेको थियो घटेको थियो सोमबार लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 2.22% वृद्धि भएको थियो त्यसैगरी लगानी उपसमूहको परिसूचक 1.7% उत्पादन तथा प्रशोधनको 0.63% त्यसैगरी वित्त समूहको 0.34% र ब्याङ्किङको 0.09% वृद्धि भएको थियो कारोबारमा आएका व्यापार होटल तथा पर्यटन र विकास ब्याङ्क उपसमूहको परिसूचक सोमबारको कारोबारमा 1% भन्दा बढीले घटेको थियो कारोबार रकमको आधारमा सोमबारको कारोबारमा अरुण काबेरी पावर लिमिटेड शीर्ष स्थानमा रहेको थियो सो कम्पनीको 37 करोड़ भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो त्यसै गरी युनिभर्सल पावर कम्पनी फर्स्ट माइक्रो फाइनान्स र नागरिक लगानी कोषको कारोबार 30 करोड़ भन्दा बढीले खरिद बिक्री भएको थियो दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा हामीले यहाँलाई यो साताको दोस्रो दिनको सेयर बजार परिसूचक नेप्सेको विषयमा जानकारी गरायौं अब भने हामी यहाँलाई समग्रमा सोमबारको कारोबारमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री प्रस्तुत गर्दछौ
यो थियो यो साताको दोस्रो दिन सोमबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री रहेको थियो कार्यक्रम बुल्स एन्ड बियर्समा अब भने हामी यहाँलाई साताको तेस्रो दिन मंगलबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको नेप्सेको विषयमा जानकारी गराउँछौ मंगलबार शेयर बजार परिसूचक नेप्सेले सोमबारको कारोबारलाई तोड्दै उच्चतम बिन्दु बनाएको थियो सोमबार 3100 बिन्दुमाथि मंगलबार 3100 बिन्दुमाथि पुगेर नयाँ उचाइ कायम गरेको थियो नेप्से परिसूचक 26.02 अंकले वृद्धि भएर 3111.09 बिन्दुमा पुगेको थियो यो नेप्सेले कायम गरेको मंगलबारसम्मको नयाँ उचाइ रहेको हो यसअघि नेप्सेले 3094.95 बिन्दुको नयाँ रेकर्ड बनाएको थियो मंगलबार उक्त रेकर्डलाई तोड्दै पुनः अर्को रेकर्ड बनाएको थियो मंगलबार कारोबार रकममा पनि सुधार देखिएको थियो सोमबार 11 अर्ब माथिको शेयर कारोबार भएको बजारमा मंगलबार कारोबार रकम 11.5 अर्ब माथि पुगेको थियो मंगलबार 11.52 करोड 92 लाख 17,774 रुपियाँ बराबरको 2,11,29,088 किता शेयरहरूको खरिद बिक्री भएको थियो मंगलबारको कारोबारमा लघु वित्त कम्पनी र हाइड्रो पावरमा नै लगानीकर्ताहरूको आकर्षण बढी देखिएको थियो मंगलबार माइक्रो फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 3.85% वृद्धि भएको थियो भने हाइड्रो पावर समूहको उपसूचकमा पनि मंगलबार 2.04% वृद्धि भएको थियो मंगलबार कारोबारमा आएका 13 उपसमूहमध्ये 2 उपसमूहको सूचक नकारात्मक देखिएको थियो भने बाँकी रहेका 11 उपसमूहको सूचक सकारात्मक देखिएको थियो यसै गरी पास्तर पावर र रुरु जलविद्युतको शेयर मूल्य सबैभन्दा धेरै 10% भन्दा बढीले वृद्धि भएको थियो भने जीवन विकास लघु वित्तको 9.99% युनियन लाइफ इन्सुरेन्सको 9.98% यसै गरी घलिन्दी हाइड्रोको शेयर मूल्य पनि 9.98% वृद्धि भएको थियो भने मंगलबारको कारोबारमा लिबर्टी इनर्जीको शेयर मूल्य पनि 9.93% वृद्धि भएको थियो यसै गरी मंगलबार युनिलिभर नेपालको शेयर मूल्य सबैभन्दा धेरै 3.79% वृद्धि घटेको थियो भने नोबेल ब्यालेन्स फण्ड यसै गरी एनआईबीएल प्रगति फण्ड इकाइ मूल्य को शेयर मूल्य पनि 2% भन्दा धेरैले घटेको थियो मंगलबार ग्रीन डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य 1.97% घटेको थियो भने समृद्धि फाइनान्सको पनि 1.89% नै गिरावट आएको थियो मंगलबार अपी पावर कम्पनीको सबैभन्दा धेरै 46.82 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो भने इङ्ग्यादी ग्रुप पावरको 43.32 करोड यसै गरी फर्स्ट माइक्रो फाइनान्सको 33.86 करोड स्वालम्बन लघु वित्तको 30 करोड र यसै गरी मंगलबार कारोबारमा निर्धन उत्थान लघु वित्तको 29.66 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो दर्शकवृन्द अब पनि हामी यहाँलाई मंगलबारको शेयर कारोबारमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री प्रस्तुत गर्दछौं
थियो मंगलबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी सामग्री रहेको थियो। कार्यक्रम बुल्स एन्ड बियर्समा फेरि पनि अन्य जानकारीहरू लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि पालो भएको छ विश्रामको। अब सुविशुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1,00,000 सम्मको निःशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01-4235-888 वा www.subishu.net.np। सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। तपाईँ हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन्, तर हरेक कुरा विशेष हुन्छन्। कसैको कसैसँग तुलना हुँदैन, हरेक पल विशेष हुन्छ। यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाईँ हाम्रो भेट अतुल्य हुनेछ। तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य हरेक साता बिहिबार बेलुका 9 बजे मात्र माउन्टेन टेलिभिजनमा। समाजमा स्थापित व्यक्तिको संघर्ष अनि सफलताको कथा कार्यक्रम व्यक्ति र व्यक्तित्व मात्र माउन्टेन टेलिभिजनमा। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो एपिसोडमा पनि हामीले यहाँहरूलाई दैनिक सेयर कारोबार के कस्तो भयो भन्ने विषयमा साप्ताहिक कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। यहाँलाई दैनिक सेयर कारोबार कुन दिन के कस्तो कारोबार भन्ने भयो भन्ने विषयमा जानकारी गराइरहँदा अब भने बुधबारको शेयर बजार परिसूचक नेप्से समग्रमा कस्तो रहेको थियो भन्ने विषयमा जानकारी गराउँछौ। दर्शकवृन्द, पछिल्लो समय शेयर बजार परिसूचक नेप्सेले दैनिक जसो नयाँ रेकर्ड कायम गर्दै गइरहेको छ। मंगलबार नयाँ रेकर्ड बनाएको नेप्से सूचकले साताको चौथो दिन बुधबार पनि नयाँ रेकर्डलाई तोड्दै नयाँ उचाइ कायम गरेको थियो। बुधबार नेप्से परिसूचकमा 12.05 अङ्कले वृद्धि भएर नेप्से परिसूचक 3,123.15 बिन्दुमा बन्द भएको थियो। नेप्सेले कायम गरेको यो भने बुधबारसम्मको उच्च बिन्दु रहेको थियो। यस्तै बुधबार सेन्सेटिभ इन्डेक्स पनि 0.70 अङ्कले वृद्धि भएको थियो। बुधबार कारोबार रकम समेत वृद्धि भएको थियो। मंगलबार 11.5 अर्ब माथिको सेयर कारोबार भएको बजारमा बुधबार कारोबार रकम 15.5 अर्ब रुपियाँ माथि पुगेको थियो। बुधबारको कारोबारमा 15,59,97,94,271 रुपियाँ बराबरको 2,88,13,831 किता सेयरको खरिद बिक्री भएको थियो। यसै गरी 11 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बुधबारको कारोबारमा कारोबार भएको थियो। यसै गरी सर्किट लाग्नेमा अधिकांश हाइड्रो पावर कम्पनी रहेका थिए। बुधबार अभि पावर कम्पनी, यसै गरी खानेखोला हाइड्रो पावर, दिव्यश्वरी हाइड्रो पावर, कालिका पावर, अप्पर तामाकोशी, यसै गरी घलेन्दी हाइड्रो पावर र युनियन लाइफ इन्सुरेन्सको सेयर सबैभन्दा धेरै 10% अर्थात् सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। यसै गरी न्यादी ग्रुप पावरको सेयर मूल्य सबैभन्दा धेरै 5.38% गिरावट आएको थियो भने लक्ष्मी इक्विटी फण्डको 4.75%, पोखरा फाइनान्सको 4.51%, विजय लघुवित्तको 4.35% र नेरुडे लघुवित्तको सेयर मूल्य 4.32% घटेको थियो। बुधबारको कारोबारमा अपी पावरको सबैभन्दा धेरै 79.50 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो भने अरुण भ्याली हाइड्रो पावर लिमिटेडको 56.72 करोड, यसै गरी सानीमा माई हाइड्रो पावरको 50.34 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। यसै गरी अरुण काबेली हाइड्रो पावरको 41.55 करोड रुपियाँ र छिमेक लघुवित्तको 40.89 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। बुधबारको कारोबारमा
हाइड्रो पावर कम्पनीहरुमा लगानीकर्ताहरुको सबैभन्दा धेरै आकर्षण देखिएको थियो. विशेष गरेर हाइड्रो पावर कम्पनीहरुको शेयर मूल्य बढ्दा उक्त समूहको सूचक सबैभन्दा धेरै 5.81% बढेको छ भने विकास बैंक र फाइनान्स कम्पनीको शेयर मूल्य पनि 1% भन्दा धेरैले बढेको छ. बुधबारको कारोबारमा आएका 13 समूह उपसमूहमध्ये 7 उपसमूहको सूचक नकारात्मक देखिएको थियो भने बाँकी रहेको 6 उपसमूहको सूचक सात समूहको परिसूचक सकारात्मक हुँदा 6 समूहको उपसूचक बुधबारको कारोबारमा घटेको थियो. अब भने हामी यहाँहरूलाई बुधबारको कारोबारमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी प्रस्तुत गर्दछौँ. दर्शकवृन्द, यो थियो यो साताको चौथो दिन बुधबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी रहेको थियो. कार्यक्रम बुल्स एण्ड बियर्समा भने साताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से समग्रमा कस्तो भयो त भन्ने विषयमा जानकारी गराउँछौ. बिहिबार शेयर बजार परिसूचक नेप्सेमा करेक्सन देखिएको थियो. साताको पहिलो दिनदेखि चौथो दिनसम्म निरन्तर जसो वृद्धि भएको नेप्से परिसूचकमा साताको पाँचौ दिन शेयर बजार परिसूचक नेप्सेमा सामान्य करेक्सन आएको थियो. निरन्तर चार दिनको वृद्धिपछि पछिल्लो चार कारोबारमा नेप्से 43.36 अङ्कले वृद्धि भएकोमा नेप्सेमा 16 अङ्कको करेक्सन भएको हो. बिहिबार 16 अङ्कको करेक्सन देखिएको हो. बुधबार 12.05 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दु 3123.15 बिन्दुमा पुगेको थियो. नेप्से परिसूचक 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झरेको थियो. यस दिन नेप्से ओह्रालो लागे पनि सेन्सेटिभ इन्डेक्समा पनि वृद्धि देखिएको थियो. सेन्सेटिभ इन्डेक्स 0.64 अङ्कले वृद्धि भएर 579 बिन्दुमा पुगेको थियो. यसै गरी फ्लोट इन्डेक्समा पनि 0.86 अङ्कले गिरावट आएको थियो भने सेन्सेटिभ फ्लोट इन्डेक्समा पनि 0.25 अङ्कको वृद्धि भएको थियो. यसै गरी बिहिबार 226 कम्पनीहरूको कारोबार भएको थियो. 1,35,042 पटकको कारोबारमा 14,31,62,49,000 रुपियाँ बराबरको 2,88,45,000 किता सेयर खरिद बिक्री भएको थियो. उसै गरी नेप्सेमा करेक्सन भए पनि यस दिन चार कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो. यस दिन नेपाल फाइनान्स, कर्णाली डेभलपमेन्ट ब्याङ्क, यसै गरी जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो.
यसैगरी यस दिन युनिभर्सल पावर, हिमालयन पावर पार्टनर, शिवश्री हाइड्रो पावर, ग्रीन लाइफ हाइड्रो पावर, युनाइटेड मोदी र वरुण हाइड्रो पावरको शेयर मूल्य 5% भन्दा बढ़ीले गिरावट आएको थियो। बिहिबारको कारोबारमा 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचकमा वृद्धि भएको थियो भने बाँकी रहेको दुईवटा समूहको परिसूचकमा मात्रै वृद्धि भएको थियो। यस दिन विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 2.21% वृद्धि भएको थियो। यस दिन बैंकिङ उपसमूहको परिसूचक 0.01% वृद्धि भएको थियो भने बिहिबार कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.16% घटेको थियो। यसैगरी बिहिबारकै कारोबारमा व्यापार, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढ़ीले घटेको थियो। यसैगरी कारोबार रकमका आधारमा अप्पर तामाको शीर्ष स्थानमा रहेको थियो भने सो कम्पनीको यस दिन 64.65 करोड रुपियाँ भन्दा बढ़ीको शेयर खरिद बिक्री भएको थियो। यसैगरी यस दिन अपी पावर कम्पनीको 53 करोड भन्दा बढ़ीको शेयर खरिद बिक्री भएको थियो। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अब पनि साताको अन्तिम दिन बिहिबारको कारोबारमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी प्रस्तुत गर्दछौं। यो थियो यो साताको अन्तिम दिन बिहिबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी रहेको थियो। कार्यक्रम बुल्स एन्ड बियर्समा शेयर बजारमा भएका समाचार, गतिविधि तथा जानकारीहरू लिएर पुनः उपस्थित हुनेछु। अहिलेको लागि पालो भएको छ विश्रामको। घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। विचार, विश्लेषण, तर्क, वितर्क, मत, अभिमत, सहमति, विमत, पक्ष, विपक्ष, माउन्टेन संवाद, हरेक दिन बिहान 8 बजे मात्र माउन्टेन टेलिभिजनमा।
शिक्षामा समान पहुँच सबैका लागि शिक्षा सधैँका लागि शिक्षा गुणस्तरीय शिक्षाका लागि नीति निर्माण तहका व्यक्ति विज्ञ सरोकारवाला लगायत सम्पूर्ण शैक्षिक गतिविधिमाथिको शिक्षा बहस कार्यक्रम शिक्षा सरोकार प्रत्येक शुक्रबार साँझ 36 बजे र पुनः प्रसारण मङ्गलबार साँझ 36 बजे मात्र माउन्टेन टेलिभिजनमा तपाईं हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन् तर हरेक कुरा विशेष हुन्छन् कसैको कसैसँग तुलना हुँदैन हरेक पल विशेष हुन्छ यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाईं हाम्रो भेट अतुल्य हुनेछ तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य हरेक साता बिहीबार बेलुका 9 बजे मात्र माउन्टेन टेलिभिजनमा विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा कार्यक्रम बुल्स एन्ड बियर्समा अब पनि यहाँहरूलाई नेपाल धितोपत्र बजारमा पुँजी बजारमा भए गरेका समाचारहरू जानकारीहरू यहाँहरू सामु प्रस्तुत गर्दछौ दर्शकवृन्द नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 5 कम्पनीको बोनस सेयर सूचीकृत भएको छ शुक्रबार पुरुडेन्सियल इन्सुरेन्स रिलायन्स इन्सुरेन्स नाडेप माइक्रो फाइनान्स यसै गरी फरवार्ड लघुवित्त र मिथिला लघुवित्तको गरी 34,18,689 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ पुरुडेन्सियल इन्सुरेन्सको 8,21,145.60 किता बोनस सेयर सूचीकृत भएको छ भने इन्सुरेन्सले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई 8% बोनस वितरण गरेको थियो उक्त बोनस शेयर शुक्रबार नेप्सेमा सूचीकृत भएको जनाएको छ यसै गरी रिलायन्स लाइफ फाइनान्सको पनि 8,32,416.06 किताब बोनस शेयर नेप्सेमा सूचीकृत भएको छ फाइनान्सले अघिल्लो आर्थिक वर्षमा शेयरधनीहरूलाई 10% बोनस शेयर वितरण गरेको थियो यसै गरी नाडेप लघुवित्तको 3,68,000 किताब फरवार्ड माइक्रो फाइनान्सको 12,51,38.50 किताब र मिथिला लघुवित्तको 146,89.01 किताब बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई नाडेप लघुवित्तले 10% फरवार्डले 25% र मिथिलाले 12% बोनस सेयर वितरण गरेको जनाएको छ उक्त बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ शेयरधनीको डिमान्ड खातामा आएपछि उक्त बोनस सेयर दोस्रो बजारमा किनबेच गर्न सकिने जानकारी गराएको छ यसै गरी एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाले अधिकांश सूचकमा प्रगति गरेको वित्तीय विवरण प्रकाशित गरेको छ असार मसान्तसम्म खुदनाफा 221.49% वृद्धि गरी 56,47,06,000 रूपियाँ पुर्याएको छ खुद ब्याज आमदानीसँगै सञ्चालन नाफामा पनि सुधार गरेको देखिएको छ खुद ब्याज आमदानीसँगै सञ्चालन नाफामा पनि आकर्षक वृद्धि भएको छ खुद ब्याज आमदानी 175.93% र सञ्चालन नाफा 229.20% बढेको छ गत वर्ष स्वदेशी लघुवित्तसँग मर्जरमा गएका कारण पनि एनआईसी एसियाको व्यवसाय विस्तार भएको छ यसको निक्षेप संकलन 180.24% र कर्जा लगानी 140.05% विस्तार भएको छ मर्जरका कारण चुक्ता पुँजी 17.53% बढेर 1,73,94,40,000 रुपियाँ पुगेको छ रिजर्व कोषमा पनि आकर्षक सुधार गर्दै 93,92,32,000 रुपियाँ जम्मा गरेको छ यसै गरी एनआईसी एसिया लघुवित्तको प्रति सेयर आमदानी 32.47 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 153.84 रुपियाँ रहेको पनि जानकारी गराएको छ यसै गरी गत आर्थिक वर्षको चौथो त्रैमासम्म आइपुग्दा घोडा घोडे
घोडी घोडा लगभग नोक्सानमा रहेको वित्तीय विवरण प्रकाशित गरेको छ। यस अवधिमा संस्था 18,43,000 रुपियाँ नोक्सानमा रहेको जनाएको छ। खुद ब्याज आमदानी 13.74% घटेर 1,23,18,000 रुपियाँमा सीमित भएको छ। असार मसान्तसम्म आइपुग्दा यसले 50,63,000 रुपियाँ सञ्चालन नोक्सानी बेहोर्नु परेको छ। सुक्ता पुँजी 2,76,25,000 रुपियाँ रहेको छ भने जगेडा कोषमा 54,41,000 रुपियाँ ऋणात्मक छ। यसै गरी प्रति सेयर आमदानी 6.67 रुपियाँ ऋणात्मक छ। प्रति सेयर नेटवर्थ 80.30 रुपियाँ रहेको छ भने खराब कर्जा 4.93% रहेको छ। अघिल्लो वर्ष खराब कर्जा 3.24% रहेको जनाएको छ। यसै गरी गत आर्थिक वर्षको चौथो त्रैमासमा आइपुग्दा उन्नति सहकार्य लघुवित्तको नाफामा आकर्षक वृद्धि भएको वित्त विवरण प्रकाशित गरेको छ। यस अवधिमा खुद नाफा 192.88% बढेर 9,49,93,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा 3,24,34,000 रुपियाँ खुद नाफा कमाएको थियो। संस्थाको खुद ब्याज आमदानी र सञ्चालन नाफा दुवै बढेको वित्त विवरण प्रकाशित गरेको छ। यसले संस्थाको खुद नाफा बढाउन सहयोग गरेको छ। अघिल्लो वर्ष 5,98,85,000 रुपियाँ प्रोभिजनमा छुट्याएको उन्नति सहकार्य लघुवित्तले असार मसान्तसम्म आइपुग्दा प्रोभिजनमा को लागि रकम नछुट्याएको पनि जनाएको छ। यसले पनि नाफा बढ्न टेवा पुर्याएको जनाएको छ। खुद ब्याज आमदानी 39.38% बढेर 24,56,61,000 रुपियाँ पुगेको जानकारी गराएको छ। प्रति सेयर आमदानी 32.23 रुपियाँ बढेर 53.92 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 170.38 रुपियाँ रहेको पनि जनाएको छ। चुक्ता पुँजी 17,61,69,000 रुपियाँ र जगेडा कोषमा 12,39,96,000 रुपियाँ रहेको पनि जनाएको छ। यसै गरी आईसीएफसी फाइनान्सले आफ्नो स्वामित्वमा रहेको फर्स्ट माइक्रो फाइनान्सको संस्थापक सेयर साउन 21 गतेदेखि लिलामीमा बिक्री खुला गरेको जनाएको छ। आईसीएफसीले कम्पनीको 3,19,410 किता संस्थापक सेयर बिक्रीमा ल्याएको जनाएको छ। यसमा न्यूनतम 300 रुपियाँ भाव राखेर आवेदन दिन सकिनेछ। लगानीकर्ताले यसलाई न्यूनतम मूल्य आधार मानेर सो भन्दा बढी मूल्यमा अङ्कित गरी बोलपत्र पेश गर्नुपर्नेछ। यो सेयर खरिदका लागि विद्यमान संस्थापकहरू जो कोही संस्थाहरूले आवेदन दिन सक्नेछन्। यसमा साउन 24 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ। लगानीकर्ताले न्यूनतम 1,000 कित्तादेखि अधिकतम सम्पूर्ण कित्ताका लागि पनि आवेदन दिन सक्नेछन्। लिलामीको बोलपत्र बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल हात्तीसार कमलादी काठमाडौँमा बुझाउन सकिने पनि जानकारी गराएको छ। यसै गरी दर्शकवृन्द, 6 कम्पनीले हक्रक्षय निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। हकप्रक्षय निष्कासनको लागि बोर्डसँग अनुमति माग्नेमा डेभलपमेन्ट ब्याङ्क 3 रहेको छ भने फाइनान्स कम्पनी 1 रहेको छ। 1 जलविद्युत कम्पनी र बीमा कम्पनी पनि 1 रहेको छ। यीमध्ये कर्पोरेट डेभलपमेन्टले हकप्रक्षय जारी गर्न अनुमति मागेको धेरै समय भइसकेको छ। ब्याङ्कले 2077 साल माघ 23 गते 1:1.5 हकप्रक्षय निष्कासनका लागि अनुमति मागेको हो। यसैगरी नारायणी डेभलपमेन्ट ब्याङ्कले फेरि 100% हकप्रक्षय जारी गर्नका लागि अनुमति मागेको पनि आएको छ। शिखर इन्सुरेन्सले पनि हकप्रक्षय निष्कासनको अनुमति मागेको छ। शिखर इन्सुरेन्सले 10:3 हकप्रक्षय निष्कासनको अनुमति मागेको हो। सबैभन्दा धेरै किता हकप्रक्षय निष्कासनको लागि अनुमति माग्नेमा शिखर इन्सुरेन्स रहेको छ। यसले 10:3 52,75,472 किता हकप्रक्षय बिक्री गर्न लागेको जानकारी गराएको छ। यसै गरी साहस ऊर्जाले साउन 29 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आइपिओ बिक्री गर्ने जानकारी गराएको छ। कम्पनीले सोलुखुम्बु जिल्लाका आयोजना प्रभावितका लागि कुल 35 लाख किता आइपिओ बिक्री खुला गर्न लागेको जनाएको छ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्म आवेदन दिन सकिनेछ। यसमा भदौ 11 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त अवधिसम्म सबै सेयर बिक्री नभएमा भदौ 27 गतेसम्मका लागि समय लम्बिने पनि जानकारी गराए छ। लगानीकर्ताले सोलुखुम्बु जिल्लामा रहेको ग्लोबल आइएमए ब्याङ्कको यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, लक्ष्मी ब्याङ्क र माछापुछ्रे ब्याङ्कको सल्लेरी शाखाबाट आवेदन दिन सक्नेछन् भने लगानीकर्ताले सी आश्वा सदस्य सम्पूर्ण बैंक तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सक्ने जानकारी गराएको छ।
दर्शक प्रिय हामी कार्यक्रम बुल्स एन्ड बियर्सको अन्तिम समयमा आइपुगेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्सको यो एपिसोड भने हामीले साताको सेयरहरूको बारेमा विश्लेषण गर्यौँ। दैनिक कारोबार के कस्तो भयो भन्ने विषयमा हामीले यहाँलाई जानकारी गरायौँ कार्यक्रम बुल्स एन्ड बियर्सबाट। अब भने म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।